बिहानीको मिरमिरेसँगै बिउजिएका मेरा आँखाहरू, कहीँ कतै नरोकिने मेरा पाइलाहरू, हजारौं सपनाहरू बोकेर पुरा गर्छु भन्ने मेरा चाहनाहरू। घरको माया लागेर पो परदेशिएको हजुर, परदेशी नभन, परदेशी नभन। मर्निङ सबैजनालाई। आज चाहिँ बबाल हावा लागिरहेछ। बाप रे बाप, यो हावामा यो चिसोमा कसरी बस्ने होला। यस्तो चिसो हुन्छ नि फेरि यहाँनिर पनि, के भन्नु यार। हेर्नु न हावा कस्तो चलिरहेको, कि पत्ताहरू नै पुरै हल्लाइदिरहेको होइन। यस्तो हावा चलिरहेछ, यस्तो दामी देखिरहेछ। यहाँबाट बुर्जा लर त्यहाँनिर छ, बबाल हावा चलिरहेको छ गाइस। कसरी कटाउने होला यो जाडो महिना। मैले पनि फेरि ज्याकेटको चेन लगाउनु पर्ने, चेन पनि लागेन। आजको वेदर लास्टै चिसो छ, त्यही भएर मैले टोपी ज्याकेट स्याकेट पुरै लगाएर ट्याक्क बसिसकेँ। अनि हाम्रो लाइफ गार्ड चेयर चाहिँ यो हो है, यहाँनिर बस्नुपर्ने हुन्छ। तर हामीलाई चाहिँ यहाँनिर दिएको छ, हामी यहाँ बस्छौँ। यसलाई त्यहाँबाट हामीले हेर्न पर्ने चाहिँ यहाँनिर हो, यति एरियामा कोही डुब्छ कि केही हुन्छ कि भनेर हेर्नुपर्छ। आजको चिसोले त यार टाउकै दुखाउला जस्तो, ज्वरै आउला जस्तो पनि भइरहेछ है। अब भोलि एक दिन छ, पर्सि त छुट्टी नै छ। त्यही पनि आज यार यो चिसोले लास्टै टाउको दुखाउला जस्तो छ। अनि गाइजहरू के छ खबर तपाईँहरूको? चिसो त भइ नै रहन्छ, नेपालतिर पनि चिसो नै होला होइन। जिन्दगी चाहिँ कसरी चलिरहेको छ, कसरी चलाइराख्नु भएको छ देखावटी संसारमा सबैलाई देखाएर हिँड्नु राम्रो पनि होइन। एउटा लिमिटमा बस्नुपर्ने रहेछ। किनकि पहिला म त्यसरी नै हिँडेको थिएँ, मैले नि धेरै दुःखहरू भोगेँ, आएँ यहाँसम्म अहिले आएको छु। अहिले बल्ल तल्ल हल्का हल्का दिमाग भरिँदै आएको छ। त्यही भएर तपाईँहरूलाई पनि सुनाउन मन लाग्छ, यस्तो नहोस् त्यस्तो नहोस् तपाईँहरूको लागि भनेर। त्यही भएर अहिले रमाइलोको पछाडि नभएको हुँ। धेर थोर आफूले गर्न सक्ने कामहरू नयाँ नयाँ के आइरहेको छ त्योहरूसिततर्फ लाग्नुहोस्, पैसालाई चिन्ने प्रयास गर्नुहोस्, जोगाउनुहोस्। भोलिको दिनमा धेरै काम हुने रहेछ। हिजोको दिनमा मैले जोगाएको भए सायद मेरो पनि केही हुन्थ्यो होला। आजसम्म पनि एक पैसा जोगाउन सकिरहेको छैन है। सोच्नेहरूले त बाहिर देशमा छ, कमाइरहेको छ, रमाइरहेको छ पनि भन्छन्, त्यो थाहा छ मलाई होइन। आई नो, बट म कसरी भोगिरहेको छु, कसरी बसिरहेको छु त्यो मलाई थाहा छ होइन। यस्तो माथि हेरेको त कस्तो रहेछ कि होइन। ल आमामा यार, यहाँ ल ल ल के हो यस्तो? आमामा यार, यो त लाउन यो प्लेन गइरहेको छ, धुवा फाली होइन। यहाँनिर चाहिँ पुरै यस्तो भइरहेको रहेछ। त्यही भएर गाइज तपाईँहरूलाई पनि राम्रो बाटो लाग्नुहोस्, नराम्रो बाटो नलाग्नुहोस्। आज मैले जे गरेको छु एकदम ठिक गरिरहेको छु भन्ने लाग्छ, तर भोलिको दिनमा गएर ओहो मैले यस्तो गर्न चाहिँ नहुने रहेछ है भन्ने दिनहरू पनि आउँछ होइन। त्यही भएर अहिले हामीले जे गर्दा पनि ठिक लाग्छ हामीलाई। कोही कसैले केही भनिदिइहाल्यो भने रिस उठ्छ होइन, मन पर्दैन, चित्त बुझ्दैन होइन। अब हामीले फ्रिडम हिँड्ने बानी भइसक्यो नि त होइन। सबको अगाडि अब खुल्ला हिँड्नु परेको छ होइन। त्यही भएर नि हामीलाई त्यस्तो लाग्छ, तर यो एकदमै गलत कुराहरू छ। किनकि आफू आफ्नो औकात अनुसारले नि हिँड्नुपर्छ, घाँटी हेरेर हाड निल्नुपर्छ भन्छन् होइन पहिलाको मान्छेहरूले। त्यही भएर हामीले आफ्नो अवस्थालाई बुझेर चाहिँ अगाडि बढ्नुपर्छ, हिँड्नुपर्छ। भविष्यमा केही गरेर देखाउनुपर्छ भन्ने सोच राखेर हिँड्नुपर्छ। मुखमा मात्र भनेर हुँदैन, केही गर्ने सोच आधार एउटा बनाएर बस्नुपर्छ। अब धेरै कुराहरू लामो किन गर्नु होइन। तपाईँहरूलाई मैले भनेको कुराहरू केही कति चाहिँ सुनेर आफ्नो जीवनलाई अलिकति भए पनि परिवर्तन गर्नु होला है त। अब हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। बाई बाई।